नमस्कार, रिपोर्टर्स 7 को प्रस्तुति R7 न्यूजमा स्वागत छ। म डिआर काफले। आउनुहोस् आजका समाचारहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। विराटनगरमा नेकपा ओली समूहको विशाल सभा, प्रचण्डको नियति असफलता बाहेक केही नहुने प्रधानमन्त्री ओलीको भनाई। प्रहरीको हिरासतबाट फर्किएपछि बिरामी भएर अस्पताल ल्याइएका एक बालकको ज्यान गयो। घटनाको विषयमा चौतर्फी चासो। कोभ्याक्स सुविधा मार्फत कोभिड-19 विरुद्धको कोभिड शिल्ड खोप ल्याउन सरकारको अन्तिम तयारी। काशी अन्नपूर्ण गाउँपालिकाको जंगलमा आग लागि, आगो नियन्त्रण नआउँदा स्थानीयलाई त्रास। र धरान रनमा नेपाली सेनाका गजेन्द्र र सशस्त्रकी सन्तोषी प्रथम। आउनुहोस् अब सुनौ पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले 2-4 सिटमा सीमित हुने प्रचण्डलाई आफूले सिंहजुरो होलिदिएपछि अहंकारी बनेको बताउनु भएको छ। विराटनगरमा शनिबार भएको आमसभालाई सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष समेत रहनुभएका ओलीले अब प्रचण्डको नियति असफलता बाहेक केही नहुने बताउनु भएको हो। 2-4 सिटमा सीमित हुने प्रचण्डलाई ल्याएर फेरि एउटा जुरो हालिदिएको थिए, फेरि सिंह हल्दिएको थिए। उहाँले भन्नुभयो, लामा सिंह भएपछि उहाँलाई अहंकार चढ्यो। उहाँले हामीलाई नै सिद्ध्याउँछु भन्नेतिर लाग्नुभयो। अब उहाँको नियति असफलता बाहेक केही हुन सक्दैन। पहिल्यै वैद्यले छाडेपछि डाक्टरलाई साथ पाएका प्रचण्डसँग अहिले झाँक्रीले साथ दिएको भन्दै प्रधानमन्त्री ओलीले व्यङ्ग्य समेत गर्नुभयो। अब झाँक्रीले उहाँलाई बचाउन सक्दैन, त्यस्तो नहोस् भन्ने चाहेको भन्दै उहाँले अझै पनि फर्कन चाहे पार्टीमा फर्कन समेत आह्वान गर्नुभएको छ। प्रहरीको हिरासतबाट फर्किएपछि बिरामी भएर अस्पताल ल्याइएका एक बालकको ज्यान गएपछि जुम्ला तनावग्रस्त बनेको छ। जुम्लाको गुठीचौर गाउँपालिका 3 गज्याङकोटका 13 वर्षीय पदमबहादुर बुढालाई मोबाइल चोरेको आरोपमा गएको माघ 18 गते प्रहरीले पक्राउ गरेको थियो। प्रहरी कार्यालयबाट घर फर्किएका पदमको खुट्टा र शरीरमा नीलडाम देखिएपछि परिवारले उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेका थिए। शरीरमा गहिरो चोटका कारण मुटु फोक्सो र मस्तिष्कमा क्रमशः रगत जम्दै गएपछि बुधबार उनको ज्यान गएको आफन्तहरूले जनाएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका डाक्टर प्रवीण गिरीले रगतको डल्ला माथि गएर धमनी बन्द भएपछि फोक्सो र मुटुमा असर परेर ज्यान गएको बताउनु भएको छ। त्यसैगरी यता जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेका अनुसार पदम जिल्ला प्रहरी कार्यालय ल्याएको दिनमै घर फर्किएको बताइएको छ। त्यसैगरी त्यसपछि 81-28 गते पदमलाई उनका आफन्तले नै अस्पतालमा ल्याएको आफूले थाहा पाएको उहाँले बताउनु भयो। घटनाको विषयमा अहिले चौतर्फी चासो बढिरहेको छ। राष्ट्रिय तथा मानव अधिकार आयोग समेतले विज्ञप्ति जारी गरी घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनको दायरामा ल्याउन समेत आग्रह गरेको छ। सरकारले यही फागुन महिनाभित्र कोभ्याक्स सुविधा मार्फत कोभिड-19 विरुद्धको कोभिशिल्ड खोप ल्याउन अन्तिम तयारी गरिरहेको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 20% जनसङ्ख्या पुग्ने गरी कोभ्याक्स सुविधा मार्फत खोप ल्याउन लागेको जनाएको हो। त्यसैगरी स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले आफूहरू सबै प्रक्रिया पूरा गरिसकेकाले फागुन अन्तिमसम्ममा कोभिशिल्ड खोप ल्याउन थालेको समेत बताउनु भयो। उहाँका अनुसार 20%लाई दिइने भनेको खोप कोभ्याक्सले एकैपटक नभई पटक पटक पठाउने जनाइएको छ। विश्व स्वास्थ्य संगठन, ग्लोबल भ्याक्सिन अलायन्स, गावी लगायत संस्थाले निम्न आय मुलुक भएका देशलाई निःशुल्क खोप उपलब्ध गराउने जनाएका छन्। कोभिशिल्ड खोप विश्व स्वास्थ्य संगठनमा सूचीकृत भएकाले नै कोभ्याक्सले सोही खोप पठाउन थालेको जनाइएको छ। यसअघि नेपालमा उक्त खोप लगाउन थालिसकिएको छ। भारत सरकारले उपलब्ध गराएको 10 लाख मात्र कोभिशिल्ड खोप गत माघ 14 गतेबाट लगाउन थालिएको हो। सरकारले अहिले स्वास्थ्यकर्मी, कर्मचारी र अग्रपंक्तिमा काम गरिरहेका कर्मचारीहरूलाई खोप दिइरहेको छ। केही दिनअघि मात्र सरकारले कोभिशिल्ड 20 लाख मात्र खोप किन्ने प्रक्रिया अगाडि बढाइसकेको छ। उक्त खोप केही हप्ता आउने
समेत बताइएको छ। त्यसैगरी सोही किनेको खोप यही फागुन 23 गतेदेखि 55 वर्षभन्दा माथिका व्यक्तिहरूलाई लगाइने समेत जनाइएको छ। हामीसँग समाचारको क्रम अझै जारी छ। पालो भएको छ विश्रामको। बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला, कहाँ पाइन्छ होला हे, कहाँ पाइन्छ होला? पोखरा लोकल कुखुरा हटारीमा पाइन्छ नि अङ्कल। ए हो र? हो नि त अङ्कल। नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डग जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि। सबै हालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैन नि यिनीहरूले। भन्दैछौ कि भन्दैछौ, गाउँ डाँडाको बट्टाई फार्ममा आउनुहोस् है। पोखरा लोकल कुखुरा ह्याचरी, पोखरा लोकल कुखुरा ह्याचरी। प्रोप्राइटर राजु खत्री। मोबाइल 9856 89105, 9856 33292, 9856 89108। हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ। हाय साथीहरू, हामी पनि जानुपर्छ बट्टाई फार्ममा। हेलो भरते, कताबाट आइस? के गर्नु, बिजोग भइयो। अब काम छैन, काज छैन, के गर्ने, अब के व्यवसाय गर्ने। म त दोधारमा परेको छु। अब पैसा खोज्न जाम, ब्याङ्कमा लोन लिन जाम, ब्याङ्कले लोन दिँदैन। म त यता न उता भएको छु। होइन भरते भाइ, अस्ति अस्ति त पुरा म व्यापार गर्छु, अब व्यवसायी हुन्छु, केही गर्नुपर्छ भनेर हिँडिरहेको थियौ त, किन गरेनौ त? के भयो र? गर्न त खोजेको हो के रे, अब भने जस्तो ठाउँ भेटिएन, के गर्ने। विभिन्न रेडियो टेलिभिजनमा आइरहेछ युवराज खतिवडाको बारेमा त, सुने छैनौ र? होइन हो, कुन तिनी युवराज खतिवडा भन्ने? ती युवराज खतिवडा त धादिङबाट पोखरा आएर पोखरालाई कर्मथलो बनाएर पोखराको विभिन्न चोकमा सस्तो बजार मार्केट खोलेका छन् र अहिले अमरसिंह चोकमा सस्तो बजार मार्केट खोल, त्यहाँ विभिन्न सटरहरू बुकिङ खुल्ला छन्। विभिन्न के व्यवसाय गर्छु भन्नेहरूका लागि सटर खुलेर राखेका छन्। त्यहाँ गएर सटर लिए हुन्न? ए, युवराज खतिवडाको बारेमा त मैले सुनेको थिएँ। तिनका सटरहरू त बेसरी चल्छन् रे। बरु एकचोटि मलाई नि भेटाइदिउँ न, तिनी कहाँ छन्? होइन भरते भाइ, गइहालौँ। फेरि सटर बुकिङ खुल्ला त भएछ भने जानकारी त पाइया छ, फेरि सबै बुकिङ प्याक रहेछ भने त नपाइन्छ। गइहालौँ, बरु ढिलो नगरौँ। के तपाईँ पनि व्यवसाय गर्न चाहनुहुन्छ या व्यवसाय गर्ने उचित ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो हो भने आउनुहोस् वायुके सुपर मार्केट पोखरा अमरसिंह चोक नजिकै रहेको भवनमा धमाधम सटर बुकिङ खुल्ला गरिएको छ। सटर बुकिङका लागि सम्झन सक्नुहुनेछ युवराज खतिवडा 9865 29113। ढिला नगरिकन सम्पर्क गर्नुहोला। आफ्नो सटर बुकिङ गरेर सुरक्षित राख्नुहोला। तपाईँ हाम्रो सुन्दर नगरी पोखरामा बट्टाईको छल्ला, अन्डा तथा सफारा ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको छल्ला, अन्डा र मासु पनि लिएर तपाईँहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला बट्टाई स्पोर्ट पोखरा, सेदी 18 लेक साइड पोखरा। विश्रामपछि पुनः स्वागत छ। अब सुनौ बाँकी समाचार। कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका स्थित जंगलमा आग लागि भएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 र 9 को
बीचको जंगलमा आगलागी भएको हो। आगो व्यापक रूपमा फैलिएको र नियन्त्रण भन्दा बाहिर गएको स्थानीयहरूले बताएका छन्। स्वार्क्यु गाउँवासीले आगो नियन्त्रणमा लिने प्रयास गरे पनि नियन्त्रण भन्दा बाहिर गएको बताएका छन्। आगोका कारण जंगलका अधिकांश वन्यजन्तु वनस्पति र प्राकृतिक स्वरूप समेत ध्वस्त भएको बताइएको छ। आगो नियन्त्रणमा स्वार्क्यु, छेदगाउँ, गैरीबाङ, लाम्दुवाली, त्यसैगरी बजगारा र साबेत समेतलाई बुहारेको स्थानीय शरण सिंहले रिपोर्टर 7 लाई बताउनु भएको छ। धरानमा शनिबार सम्पन्न धरान 10 के राउन्डमा त्रिभुवन नेपाली सेनाका गजेन्द्र राई र सशस्त्र प्रहरीकी सन्तोषी श्रेष्ठ विजेता बन्न सफल हुनुभएको छ। दुवैले धरान रनमा लगातार 3 पटक उपाधि जित्न सफल हुनुभएको हो। प्रतियोगितामा धावक राईले निर्धारित 10 किलोमिटरको दूरी 32 मिनेट 21 सेकेन्डमा पूरा गरेसँगै नगद पुरस्कार 50,000 सहित मेडल र प्रमाण पत्र प्राप्त गर्नुभएको छ। त्यसैगरी पुरुषतर्फ नेपाली सेनाकै टङ्क बहादुर कार्कीले 33 मिनेट 54 सेकेन्डमा दूरी पार गर्दै दोस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यो सँगै नगद पुरस्कार 30,000 रुपियाँ, मेडल र प्रमाण पत्र समेत उहाँले प्राप्त गर्नुभएको छ। अहिलेलाई रिपोर्टर 7 को प्रस्तुति R7 न्यूजको समय सकिएको छ। जानुभन्दा अगाडि मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विराटनगरमा नेकपा ओली समूहको विशाल सभा, प्रचण्डको नियति असफलता बाहेक केही नहुने प्रधानमन्त्री ओलीको भनाई। प्रहरीको हिरासतबाट फर्किएपछि बिरामी भएर अस्पताल ल्याइएका एक बालकको ज्यान गयो। घटनाको विषयमा चौतर्फी चासो। कोभ्याक्स सुविधा मार्फत कोभिड-19 विरुद्धको कोभिड शिल्ड खोप ल्याउन सरकारको अन्तिम तयारी। काशी अन्नपूर्ण गाउँपालिकाको जंगलमा आग लागि, आगो नियन्त्रण नआउँदा स्थानीयलाई त्रास। र धरान रनमा नेपाली सेनाका गजेन्द्र र सशस्त्रकी सन्तोषी प्रथम। आजको लागि R7 न्यूजको समय सकिएको छ। हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को R7 न्यूज लिएर आउने बाचा गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित म डिआर काफले पनि बिदा हुन्छु। नमस्ते।